फुपूले मलाई काम गर्न राखिदिनु भयो अनि त्यसपछि फेरि अनि मलाई त्यहाँ काम गर्न ठाउँमा पनि बस्ने मन लागेन अनि पछि फेरि बाबासँग नै घर बसेको कहाँ काम गर्ने ठाउँमा राखेको यस गौशाला गौशाला पनि के काममा यस्तो घरमा त्यही खाम भाँडा माझ्ने यस्तो काममा राख्थ्यो त्यहाँ चाहिँ त्यो घरमा चाहिँ के गर्नु पर्थ्यो तिमीले भाँडा माझ्ने अनि लुगा धोइदिनु पर्ने अनि त्यहाँको उहाँको छोरालाई चाहिँ स्कुल लगिदिनु पर्ने त्यस्तै पछि खाना चाहिँ उनीहरूसँगै नै दिन्थ्यो त्यस्तो चाहिँ गाली गर्ने त्यस्तो त गर्दैन थियो तर मलाई स्कुल सबैभन्दा बढी चाहिँ मलाई पढ्न एकदम मन थियो मलाई सानैदेखिबाट अनि मलाई पढाउँदै पढाएन अनि म हालिदिन्छु स्कुल भन्ने अनि फेरि हालिदिँदै हाल्दैन अनि मलाई स्कुल नहालिदिएपछि भर्ना नगरिदिएपछि अनि मलाई बस्ने मन लागेन किनभने मलाई पढ्नु थियो मैले चाहिँ होइन मैले सोचेकै थिइनँ कि म पढ्न पाउँछु भनेर अनि अहिले चाहिँ मैले पढ्न पाएको छु अहिले चाहिँ मलाई एकदम खुसी लाग्छ त्यो ठाउँमा अब मलाई पढाउँदैन जस्तो लाग्थ्यो अनि उनीहरूले हालिदिनु स्कुल भर्ना गरिदिन्छु भन्थ्यो अनि गर्दैन थियो अनि फेरि यता बाबुसँग बस्दा पनि अलि अनि फुपू पनि पछि बस्नुभयो अनि मलाई सोचेको थिएन त कि म पढ्छु भनेर किनभने मेरो फुपू पनि बित्नु भएपछि अनि गाह्रो भयो नि त अनि बाबा पनि हुनुहुन्थेन सँगै अनि त्यस कारण चाहिँ अनि म पढ्न पाउँदिनँ जस्तो लाग्थ्यो म बाटोमै बस्नुपर्छ जस्तो लाग्थ्यो अनि अहिले चाहिँ म अस्ति होटेलमा काम गर्थेँ गोदावरीमा अनि मलाई अस्ति के अरे कुट्ने गरेको थियो कि अनि अरू छिमेकीहरूले देखेर भनिदिएको थियो अनि त्यही भएर यहाँको मिसोहरूले ल्याउनु भएको भाँडाहरू माझ्नु पर्थ्यो यस्तो त्यो सफा सुग्घर गर्नु पर्थ्यो त्यो यसो कोठाहरू यसो पुस्ने हो त्यस्तो टोयलेट सफा गर्ने अनि कहिले कहिले चाहिँ बच्चाको ल्याइदिनु चाहिँ सर म चाहिँ एउटा घरमा काम गर्थेँ अनि त्यहाँबाट पुलिसले ल्याइदिनु भएको अनि बाल हेल्पलाइनमा आएँ अनि बाल हेल्पलाइन पछि यहाँ के अरे यो के भन्छ अरे बाल हेल्पलाइन पछि यहाँ उयो पस्तनमा गएँ सर त्यहाँ चाहिँ बच्चा हेरिदिनु पर्थ्यो अनि दिदी चाहिँ खै दिनभरि काम गर्नु जानुहुन्थ्यो अनि राति खै कहिले 12 त्यस्तै बजे आउनुहुन्थ्यो अनि ढोका खोलिदिनु पर्थ्यो अनि बाबुले हगेको मुतेको सबै लुगा धोइदिनु पर्थ्यो अनि भात पनि कहिले कहिले आफैले पकाएर खानु पर्थ्यो जहाँ चाहिँ धेरै मान्छे आउँथ्यो होइन सर अनि त्यही हो सर
हाम्रा बालबालिकाहरू सबै बालबालिकाहरू यो हेल्पलाइन बाट पुनर्स्थापित बालबालिकाहरू कतिपय बालबालिकाहरू चाहिँ अब हाम्रो सेन्टरमै रहेका बालबालिकाहरू छन् भने कोही चाहिँ भर्खरै चाहिँ हेल्पलाइनले चाहिँ रेस्क्यु गरेका बालबालिकाहरू हेल्पलाइनले उद्धार गरेका बालबालिकाहरू उनीहरूको श्रमको क्षेत्रबाट उद्धार गरिएका बालबालिकाहरूलाई लिएर हामीले यो कार्यक्रम बनाउन खोजेका हौँ। बालबालिकाहरू वास्तवमा जो विद्यालय जान पाएको छन् अब अहिले हाम्रो सरकारी तथ्याङ्कले देखाउने भनेको करिब करिब 4.5% 5% बालबालिकाहरू अझै पनि विद्यालय जान नपाएको अवस्था हो र जो बच्चाहरू जो बालबालिकाहरू विद्यालयमा जान पाएका छैनन् उनीहरू श्रम शोषणको अथवा बाल श्रमको जोखिममा परेका छन्। त्यस कारण शिक्षामा त एउटा यस्तो उपाय हो जसले गर्दाखेरि बाल शोषण बाल श्रम श्रम शोषणको न्यूनीकरण गर्न सक्छ। हामीले त्यस्तो 5% बालबालिकाहरूलाई हामीले सांस्कृतिक विद्यालयमा ल्याउन सक्यौँ भने उनीहरू बाल श्रमबाट उन्मुक्त हुन सक्ने अवस्था छ। आँखामा आँसु साथ खोज्छु कसैको छैन हाँस्ने बोल्ने साथी पिरोल छ। म जस्तो पीडितहरूलाई एउटा कस्तो भन्नु यस्तो शिविरमा राख्छु भने जस्तो लागिरहेछ सर। म होइन म पढेर अनि यस्तो म जस्तै मान्छेहरूलाई चाहिँ हौसला दिन चाहन्छु कि हामी पनि केही गर्न सक्छौँ होइन। अब हामीले आफूलाई प्रब्लम पऱ्यो भने चाहिँ त्यो प्रब्लमदेखि डराएर कि होइन कि त्योसँग सामना गर्नुपर्छ भन्ने चाहिँ म तिनीहरूमा चाहिँ त्यस्तै एउटा त्यो संस्थामा काम गर्ने विचार गराएको छु। देशको चाहिँ अलि नरमाइलो लाग्छ होइन सर अनि आफू बसेको ठाउँ चाहिँ रमाइलो लाग्छ। अब देशमा चाहिँ किनभने सर कतिले चाहिँ त्यो के अरे कुरा मात्र गर्दोरहेछ अनि त्यसमा सुने सर अनि आज चाहिँ आउँदाखेरि देखेको बालबालिकाहरू चाहिँ के अरे यस्तो चौरहरू नपाएर अब यस्तै बिदामा अथवा बन्दामा चाहिँ नेपाल बन्दामा चाहिँ यस्तै सडकमा खेल्दो रहेछन् सर अनि त्यसको नि पीडा लाग्यो अनि धेरै बाल श्रम शोषण भइरहेको रहेछ सर। समाजमा नि कसैले कसैको साथ दिनै खोज्दैन है अनि अब कसैले आफ्नो जब मान्छेसँग पैसा हुन्छ नि त्यतिखेर मात्र हेर्छ त्यस्तो होइन कि सबैले आफ्नो सबैलाई सम्मान व्यवहार गर्नुपर्छ। अब कसैले बच्चा भनेर कस्तो नराम्रो हेला गर्छ बच्चाहरूले पनि त केही गर्न सक्छ उनीहरूले अनि यस्तो घरमा काम गराए पनि होइन उनीहरूलाई माया गरोस् उनीहरूलाई पढाउन दियोस् अब कसैको त परिवार नभएपछि उनीहरूले के नै गर्न सक्छ र अब उनीहरूले उनीहरूको परिवारको जस्तो सबैले माया गरून् किनभने उनीहरू पनि त सानै बच्चैदेखि भएर हुर्केको हुन्छ नि त अनि पछि चाहिँ यस्तो अब जहाँ पनि झगडा हुन्छ यस्तो अब बन्द नेपाल बन्द भयो भने अब स्कुल हामी जान पाउँदैनौँ स्कुलबाट हामीले सिक्ने कुरा सिक्न पाउँदैनौँ अनि बन्द नभइज जस्तो लाग्छ होइन अनि सबैजनाले सबै ठाउँमा सम्मान व्यवहार पाउन् कसैले हेला नगरोस् जस्तो लाग्छ मलाई। Thank you.